नमस्कार, यो हो रिमाइन्डर र म हुँ कृष्ण अर्याल। रिमाइन्डरको आजको यो अङ्कमा हामी रिस के हो र यसलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्दैछौँ। साथमा एउटा सुन्दर कथा त छँदैछ। विज्ञान र विचारकहरूले के भन्छन् भने रिस भनेको हाम्रो दिमागमा अचानक आइपर्ने आगोको झिल्को जस्तै हो, जसले हामीमा क्षणिक परिवर्तन ल्याइदिन्छ। रिसाउने स्वभावको सम्बन्ध सिधै हाम्रो दिमागसँग हुन्छ। जब परिस्थिति हामीले सोचे भन्दा बेग्लै भइदिन्छ वा हाम्रो आफ्नो सोचाइसँग मिल्दैन, तब हाम्रो दिमागले शरीरलाई भिड वा हिँडको सङ्केत गर्दछ र शरीरमा एड्रेनालिन र टेस्टोस्टेरोन जस्ता स्ट्रेस हर्मोनको उत्पादन हुन थाल्दछ, जसले हामीलाई भौतिक आवेगका लागि उत्साहित गर्दछन् र हामीले हाम्रो निर्णय गर्ने क्षमता र तार्किकता गुमाउँदै जान्छौँ। यो परिणाम बढ्दै गयो भने हामीले सोही रिसका कारण भविष्यमा हुन सक्ने सम्भावित खराब नतिजाको कति पनि आंकलन गर्न सक्दैनौँ। रिसका कारण सधैँ हानि नै हुन्छ। कहिलेकाहीँ कोही नरम व्यक्ति वा समूह डराएर वा पंगा लिन नचाहेर दिने फाइदा भन्दा अन्य फाइदा कमै होलान्। रिसाउने स्वभावको मानिससँग अरूले धेरै राय सल्लाह र विवाद नगर्ने हुँदा ऊ आफूमा आत्मविश्वासी देखिन सक्छ र केही अप्रत्याशित नतिजासँगै कहिलेकाहीँ केही झुण्ड मानिसहरूका लागि ऊ हाइको पात्र पनि बन्न सक्छ। तर रिस अन्ततः नकारात्मक नै हो। यसले मानिसलाई असामाजिक, निर्दयी र हिंसक पनि बनाउन सक्दछ। आउनुहोस् अब रिसको बारेमा एउटा निकै मार्मिक कथा सार सुनाऊ। कुनै बेलाको कुरा हो। एउटा गाउँमा एकजना निकै रिसाहा युवक थियो। उसको बाबुलाई उसको विद्यालय, छरछिमेक र समाज सबैतिरबाट सधैँ एउटै गुनासो, तेरो छोरा निकै रिसाहा र घमण्डी छ। यो गुनासोले उसको बाबुलाई निकै दुखी तुल्यायो। त्यसैले ती दुखी बाबुले एक दिन एक झोला किला काटी ल्याए र छोरालाई दिँदै भने, बाबु, अबदेखि जब जब तिमीलाई रिस उठ्छ तब तिमीले यो ह्यामर र किलाको झोला लैजानु र ऊ त्यो काठे बारमा एक रिस बराबर एउटा किला ठोक्नु। बाबुले भने जस्तै अब त्यो युवकले त्यसै गर्न थाल्यो। पहिलो दिन उसले 40वटा किला ठोक्यो। किला ठोक्नु पनि सजिलो कहाँ थियो र पछिल्ला केही हप्तामा उसको रिसको क्रम घट्दै जान थाल्यो। के घाम, के हावाहुरी, के पानी, हरेक पटक झन्न रिसाउँदा किला ठोक्न गइहाल्नु पर्ने यो बाध्यताले पनि सो युवकले रिस कम गर्दै लग्यो र अन्त्यमा यस्तो दिन आयो कि त्यो युवक एक दिन एक पटक पनि रिसाएन। यो देखेर खुसी हुँदै युवक आफ्नो बाबु समक्ष गयो र उत्साही स्वरमा भन्यो, बाबा, आज म एक पटक पनि रिसाइन। छोराको मुहारमा खुसी देखेका बाबुले मन्द मुस्कुराउँदै भने, अब तिमीले जब जति पटक तिम्रो रिस र आवेगलाई नियन्त्रण गर्छौ त्यति बेला जानु र एक रिस नियन्त्रणमा एक किला गर्दै तिमीले ठोकेका सबै किला बारबाट निकाल्नु। युवकले त्यसै गर्यो। हरेक पटक उसले आफ्नो रिस नियन्त्रण गर्न साथ बाहिर गयो र काठे बारबाट आफूले ठोकेका किला एक गर्दै निकाल्दै गयो। एक दिन उसले ती सबै किला निकालेर पनि सक्यो अनि खुसी हुँदै ऊ बाबु समक्ष गयो र भन्यो, बाबा, मैले ती सबै किला निकालेर पनि सकेँ। छोराको यस किसिमको आज्ञाकारिता र रिस र यसको नियन्त्रणको आत्मज्ञानलाई देखेर सन्तुष्ट बनेका बाबुले अन्त्यमा छोरालाई सुबार देखाउँदै भने, बाबु, तिमीले राम्रो गर्यौ, तर त्यो तिमीले किला ठोकेको बार हेर त, यसमा कति धेरै प्वाल र अन्य दागहरू बसेछन्। कति कुरूप भएछ त्यो बार। के तिमीले अब त्यो बारलाई पुरानो यसको सुन्दर स्थितिमा फर्काउन सक्छौ? युवक, सक्दिन बाबा। बाबु, हो, तिमी रिसाउँदा तिमीले अरूलाई पुर्याउने क्षति पनि त्यस्तै हो।
दोस्रो दिन तिम्रो रिस त मर्ला, तर अघिल्लो दिन तिमीले आफ्नो रिसमा दिएको चोट अरूको मनमा यही काठमा जस्तै सधैँभरिका लागि दाग बनेर बस्न सक्छ। जब तिमीले रिसमा आएर केही भन्छौ त्यो तिम्रो बसबाट फुस्किसक्यो, अब त्यसलाई तिमीले चाहेर पनि फिर्ता गराउन सक्दैनौ। मुखले माफी कसैले तिमीलाई त देला, तर उसको मनको दाग तिमीले मेटाउन सक्ने छैनौ। रिस र आवेगमा आएर कसैको अपमान गरिसकेपछिको वा कसैलाई गाली गलौज गरेर मानसिक वा भौतिक क्षति पुर्याइसकेपछिको अवस्था भनेको कसैको पेटमा छुरा घोपेर निकालेपछि मैले निकालिदिए त भने जस्तै हो बाबु। भलै हजारौं पटक तिमीले माफी मागौला, तर उसको मनमा लागेको दाग तिमीले मेटाउन सक्दैनौ। रिसमा गरिएको व्यवहार अनि छोडिएको बोली र बन्दुकको गोली उस्तै हुन्। कालान्तरमा यसले बनाएको घाउ त निको होला, तर दाग रहिरहनेछ। बाबुको यो कुराले युवकलाई निकै गम्भीर बनायो। कथा सुनिसकेपछि तपाईले पनि दङ्ग पर्दै त्यसो भए रिस कसरी कम गर्ने त भन्दै हुनुहुन्छ होला। म अब 1 मिनट तपाईको समय लिन्छु। सुन्नुस् है केही रिस कम गर्ने टिप्सहरू। नम्बर 1, रिस उठ्न साथ मुखभरि पानी राख्नुहोस् र सकेसम्म रोक्नुहोस्। रिल्याक्स गर्नुहोस् र प्रकृतिलाई निहाल्नुहोस्। झ्यालबाट बाहिर हेर्नुहोस्, सुन्दर प्रकृति। आहा, समय कति सुन्दर छ, प्रकृति कति सुन्दर छ, नीलो आकाश कति सुन्दर छ। तेस्रो नम्बरमा आफ्नो हबी वा इन्ट्रेस्टको विषयमा आफूलाई भुलाउनुहोस्। चौथो, यसको जडको बारेमा पुनर्विचार गर्नुहोस्। आफ्नो रिसको जडको बारेमा पुनर्विचार गर्नुहोस्। के मैले सुनेका, बुझेका र भोगेका सबै कुरा सही हुन् त? मनन गर्नुहोस्। के मलाई तनाव दिने मान्छे पुरै गलत हो त? के म 100% सही छु त? मनन गर्नुहोस्। के म कसैप्रति पनि पूर्वाग्रही छैन त? मनन गर्नुहोस्। के म निष्पक्ष नै छु त? मनन गर्नुहोस्। के यो म यति सिरियस हुनुपर्ने विषयवस्तु हो त? मनन गर्नुहोस्। यसबाट मैले भविष्यका लागि के पाठ सिक्ने त? मनन गर्नुहोस्। शान्त भएर यी कुराहरूको मनन गर्नुहोस् र अन्त्यमा आफूलाई रिसाउने बनाउने व्यक्ति विशेषसँग नै बसेर शान्त भावमा गफ गर्ने वातावरण मिलाउनुहोस्। यिनै केही टिप्ससँगै आजको रिमाइन्डर यति नै। फेरि भेटौँला। नमस्ते।